अगाडिको ब्लग देख्नु भयो साइलेन्ट ब्लग हैन कता कता गीतहरु बजिराखेको अब यस्तै हो विन्टर लागेपछि चाहिँ हैन गीतहरु बजिराको हुन्छ कविता गाउने चान्स हुन्छ हैन अनि त्यसले गर्दा फेरि चाहिँ मैले प्याकबाट पैसा हालेको छु कतिमा हो अन्त म यहाँ घरमा आइपुगे रुममा गएर लुगा फेरेर आएर यहाँ फेरि Mero guys lah, saya 60 ribu gotai anda. So ada kamu beri 100 ribu kahai pada 60. Istri saya juga blog. Anda kelam beri. Blog, warna white anda pasti combination milih sekolah. Anda malah jadi tahu kudu kira gari mana, kari body boss na, kari band na, kari keke na ini, na. Service gari tu kira takri mana, kau ni tahu kudu kira, oh. आठमा जस्तो तक्ली भइराख्छ गरेर अनि यहाँ दिदीले चाहिँ मेरो भिडियो प्ले गरिराख्नु भएको छ त्यसले चाहिँ त्यता बज्दैछ असल भ्यू चाहिँ आउनु छोड्यो साथी हो के गर्नुपर्ने हो मेरो चाहिँ 18 घन्टा भयो एउटा भिडियो अपलोड गरेको 18 घन्टामा चाहिँ भर्खर 80 भ्यूज अलिक दुःख लाग्दो कुरा चाहिँ यो भइरहेको छ साथी हो लो लो मलाई अलिकति हेल्प गर्नुहोस् है भिडियो वान छ अनुमा यो चाहिँ साथी हो त्यसको भोलिपल्टको भिडियो हो एकदमै नाइटको नजाराहरू देखा परिराखेको छ म चाहिँ म नेपाल जाँदैछु फेरि बेलुकी यस्तै हो मेरो व्यस्तता अहिले चाहिँ मेरो डेली लाइफ चाहिँ अहिले यसरी नै चल्दैछ कहिले दिन कहिले रात यस्तै छ साथी हो म चाहिँ यहाँ अन्धकारमा हिँडिराखेको छु मेरो छिमेकी आन्टी बिमारी हुनुहुन्छ त्यसैले गर्दाखेरि चाहिँ उहाँलाई एकछिन भेट्न म जाँदैछु है त आज पनि यहाँनिर म एक्लै नै छु जाँदैछु अन्धकारको नजाराहरू छ जाँदैछु जाँदैछु म नेपालको उकालो हेर्नुहोस् है त एकदमै अन्धकार छ अँधेरो भए पनि यो ठाउँमा चाहिँ अलिकति रमाइलो नै छ हस्पिटलको वरिपरि धुप्पीको बोटहरू ओ सिँढी उकालो जानुपर्ने छ है साथी हो म यो उकालो जाँदैछु पुग्न लागे साथी हो यो ठाउँमा चाहिँ पहिला पहिला नयाँ बनिँदाखेरि एकदमै रमाइलो देखिन्थ्यो सबैजनाले यहाँनिर फोटोहरू खिच्थे होइन क्यामरामेनहरू यहाँनिर बसिराखेको हुन्थ्यो फोटो खिचेर दिनुहुन्थ्यो धोइकन दिन्थ्यो होइन तर अहिले चाहिँ अब धेरै फोनहरू भएको कारणले गर्दाखेरि चाहिँ आफू भिडियोहरू कहिले गर्छ फोटो खिच्छ बाहिर मेरो साथीहरू नेपालमा विभिन्न ठाउँमा हुनेहरूको लागि चाहिँ नयाँ खबर है त यो हाम्रो सिक्किमको म नेपाल हस्पिटलको नजाराहरू म अगाडि पुगेँ इमर्जेन्सीको अगाडि यहाँनिर गाडी पार्क हुने ठाउँमा यस्तो छ है हाम्रो सिक्किमको म नेपाल हस्पिटल म नेपाल कलेज साथी हो
अब म यहाँदेखि चाहिँ भित्र एन्ट्री भएँ त, म एन्ट्री भइसकेँ। मेरो बिमारी आन्टी चाहिँ 7 नम्बर फ्लोरमा हुनुहुँदो रहेछ। म जाँदैछु, फोन गरिसकेर चाहिँ म जाँदैछु। यता म टर्निङ घुम्दैछु सिँढीमा, कहिलेकाहीँ यता टर्निङबाट एक्लै जाँदैछु। अर्को स्टेपमा पसेर अर्कोपट्टि म जाँदैछु है त साथी हो। अब वार्डमा लेभल 7 को चाहिँ फिमेल वार्डको 1300 म लागेँ, म नेपाल हस्पिटलको। फाइनल्ली म पुग्न लागेँ है त, पुग्न लागेँ पुग्न लागे पुग्न लागे फेरि अर्को वेपट्टि पुग्न लागे पुग्न लागे। जिन्दगीमा मरिलानु के छ साथी हो, भिडियो कैद गर्यो युट्युबमा लगायो। हेर्नुहोस् है, मैले बिमारी आन्टीलाई भेटेँ, उहाँको कानको अपरेसन भएको बिचरा, उहाँ मलाई लिनु आइपुग्नु भयो बाहिर नै। मेरो आन्टी मेरो मम्मी जस्तै देखिरहेको छ, सेम फेस। अनि साथी हो, फाइनल्ली म फर्केँ, उहाँलाई भेटेर 1-1.5 घन्टा बसेँ, बातचित गरेँ, म फर्किँदैछु है त। अनि साथी हो, म चाहिँ आफ्नो रेस्टुरेन्टमा आइसकेर खाना खाएर अब दोकान क्लोज गरेर हामी जाँदैछौँ घर लागेको। बाय बाय, हेरेर साथ दिनुभएको लागि थ्याङ्क यू सो मच।